नमस्कार पोर्तुगीज भाषाको आजको नयाँ अङ्कमा तपाईँ सबैलाई म स्वागत गर्न चाहन्छु। अघिल्लो कक्षामा जस्तै आज पनि मैले केही भोकाबुलरीहरूको बारेमा चर्चा गर्न गइरहेको छु। अघिल्लो भिडियोमा मैले अल्फाबेट ए देखि अल्फाबेट जे सम्मका 10-10वटा शब्दहरूलाई यहाँहरू समक्ष प्रस्तुत गरेको थिएँ। तिनीहरूलाई अङ्ग्रेजीमा के भनिन्छ अनि नेपालीमा के भनिन्छ भन्ने बारेमा तिनीहरूको मिनिङ लिएर आएको थिएँ। आज चाहिँ मैले केबाट जेडसम्म बनाउने प्रयास गरेको थिएँ, तर पोर्तुगिज भाषामा केबाट धेरै किसिमका शब्दहरू नभएको हुनाले मैले के को चाहिँ भोकाबुलरी अर्थात् के को चाहिँ मैले शब्दहरू नलिकन आएको छु। त्यसै गरी युको पनि एउटा मात्रै छ भने अनि मैले बाँकी रहेको वाई र जेडको पनि केही मैले बनाएको छैन, किनभने त्यहाँबाट पनि एकदमै थोरै मात्रा मात्रै पोर्तुगिज भाषामा शब्दहरू बनेका छन्। यद्यपि मैले बाँकी रहेको एलदेखि भीसम्मका धेरै शब्दहरू अर्थात् 10-10वटा शब्दहरू लिएर आएको छु। त ढिलो नगरी सुरु गरौँ आजको कक्षा यो मिनिङबाट। लार्गो, लार्गो, लारन्जा, laranja, lavar, lavar, lento, lento, letra, letra, libro, libro, lixo, lixo, lindo, lindo, linda, linda, late, late, mais, mais, mais alguma coisa, mais alguma coisa, mais devagar, mais devagar, mais ou menos, mais ou menos, mala, mala, médico, médico, medida, medida, mercado, mercado, morada, morada, morno, morno, nariz, nariz, não, não, não é, não é, nadar,
nadar, nascimento, nascimento, negocio, negocio, nunca, nunca, namorada, namorada, novo, novo, nublado, nublado, obrigado, obrigado, olá, olá, onde é que, onde é que, onde fica, onde fica, ontem, ontem, olhar, olhar, oportunidade, oportunidade, outono, outono, ovo, ovo, padaria, padaria, passear, passear, para, perto, perto, preto, preto, perguntar, perguntar, pequeno, pequeno, perigo, perigo, poço, poço, procurar, procurar, qual é, qual é, quando, quando, quanto é, quanto é, quantos, quantos, que, quarto, quarto, quer, quer, queria, queria,
queríamos, queríamos, रुवा अर्थात् खुवा पनि भन्छ यिनीहरूले रुवा rei rei reina reina restaurant restaurant rápido rápido designer designer realmente realmente registro registro rotunda rotunda sap sap not sabe के भन्ने sap saber saber शायर शायर sapato sapato south south saudável saudável sobre sobre sempre sempre sem sem também também trabalhou trabalhou trabalhar trabalhar tempo tempo temos temos trazer trazer trocar trocar tudo tudo tinto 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 wine हैन red wine usar usar अब यहाँ युबाट चाहिँ एउटा मात्रै धेरै यो शब्दहरु नबन्ने भएकोले मैले एउटा मात्रै लिए यदि तपाईले भेट्नु भयो भने तपाई पनि राख्न सक्नुहुन्छ है त अनि मलाई कमेन्टमा खबर गर्न सक्नुहुन्छ अरु केही शब्द भेट्नु भयो भने
नेक्स्ट भामोस भामोस भेन्तु भेन्तु भेर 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 यस भेर भेरदाद यसलाई भेरदादे नभन्ने के भने भेरदाद भेरदाद भियाजै भियाजै भियाजार भियाजार visitar visitar voltar voltar vida vida त आजलाई यति नै अरू मैले धेरै अरू अघि नै मैले भनिसकेँ केबाट अल्फाबेट के अनि त्यस्तै गरी अल्फाबेट वाई र जेडबाट एकदमै थोरै मात्र शब्दहरू पोर्तुगिज भाषामा बन्ने भएकोले मैले यहाँ प्रस्तुत गरिनँ। यदि तपाईँले केबाट त्यस्तै गरी युबाट अनि वाई र जेडबाट पनि अरू धेरै शब्दहरू भेट्नु भने केही शब्द छन् तर धेरै शब्दहरू भेट्नु भएको छ जुन चाहिँ हाम्रो दैनिक जीवनमा प्रयोगमा आउँछ भने कमेन्ट सेक्सनमा मलाई कमेन्ट गरेर खबर गर्न सक्नुहुनेछ ताकि त्यो पनि मेरो नलेजको लागि हुनेछ। तपाईँहरूलाई धन्यवाद दिन सक्नेछु मैले। त यति भन्दै आज कक्षा मैले यही अन्त गर्न चाहेँ र आगामी कक्षामा फेरि उपस्थित हुने बाचाको साथ बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।